दिने ना कि आज को कैटेगरी सब को एवटे हो सर तब इस मानी नसिराइद कस्तो अच्छा मैं रहे मैं को अगड़ी आ अरु मान्छेलाई निकाल्नु न मान्छे नहुने बेला चाहिँ त्यस्तो भयो दिमाग खराब भयो कार्ड नभएकोलाई के कार्ड हराएको कार्ड हराएकोलाई यो पछि भन्ने त मलाई थाहा छ सपिन